एग्रेसिभ वाला पनि छ, शान्त स्वभावको पनि छ, अनि अलिकति धैर्यता भन्ने चिज पनि छ. सबै थोक फिलिङ्स मा चल्न सक्ने खालको नवदुर्गाको त्यो रूपहरू पनि छ जस्तो लाग्छ. यति धेरै नराम्रो नराम्रो चिजको प्रहार भयो, जुन चिजमा चाहिँ मेरो गल्ती नै नभएको चिजमा प्रहार हुँदाखेरि चाहिँ यति चित्त दुखाइ आफूलाई नै भयो. अनि मैले के सोचेँ नि, कुनै राम श्याम जुन चाहिँलाई मैले चिन्दै चिन्दिनँ, उसको कुराले म किन रुइरहेको छु, किन चित्त दुखाइरहेको छु? अरूले मलाई मेरो लाइफ रुल गरेको चाहिँ म सहन सक्दिनँ, किन आफूले यत्रो मिहिनेत गरेर दुःख गरेर यहाँसम्म आएको. अनि त्यही भएर म अनि फेरि के भन्नुहुन्छ भने, एउटा सक्सेसको सिँढी चढिरहेको थियो, कहिलेकाहीँ आफू डाउन पनि हुनु पर्दो रहेछ. पहिले पूजाले चाहिँ सोसियल मिडिया छोड्नुको रिजन फ्लेम नचलेर हो कि त्यो त्यो एकदम त्यो प्रेसर सहन नसकेर हो कि भन्ने पनि तरिकाले विश्लेषण गर्नुभयो होइन, के छ तपाईँ यी दुइटा फिल्मको फेलियरलाई चाहिँ कसरी हेर्नुहुन्छ? असफलताले अझै राम्रो गर्न र त्यो जुन चाहिँ मिस्टेकहरू थियो त्यसलाई निहाल्न पनि सिकाउँछ. अब मैले यही मात्रै काम गर्नु हुँदैन, मेरो यही एउटा एक्टिङले मात्र हुँदैन, मैले अलिकति फरकमा जानुपर्छ भनेर, त्यो चाहिँ मेन पोइन्ट हो. अब हामी धेरै केयरलेस भएको छौँ अलिअलि बिचमा, किनभने मात्तिएको छौँ, किनभने अडियन्सले हामीलाई त्यति धेरै माया गर्दा गर्दा पनि हामीले मेहनत किन गरेनौँ भन्नेमा लागेर नै एकदमै त्यो मनमा मलाई अब हुन्छ नि अलिकति त्यो चिसोपन आएर नै मलाई यो पालि चाहिँ एकदम मिहिनेत गर्न मन छ. ओके दर्शकबिन, नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ हिट नेपालमा. र हिट नेपालले आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर आउँदैछ तपाईँमाझ. र आज मसँग एउटा विशेष इन्टरभ्यूको लागि हुनुहुन्छ नायिका पूजा शर्मा. पूजा शर्माको यो इन्टरभ्यू किन विशेष छ भने, पूजा शर्माले लगभग मलाई लाग्छ विगत 10-15 दिनदेखि सोसियल मिडिया लिभ गर्नुभएको छ र उहाँको कुनै पनि सोसियल मिडियाहरू अहिले उहाँले युज गर्नु भएको छैन. धेरै दर्शकहरूले चाहिँ पूजाले किन सोसियल मिडिया छोड्नुभयो, पूजा कहाँ जानुभयो, पूजालाई कतै डेङ्गु भयो कि के भयो भने एकदम धेरै क्युरियोसिटी व्यक्त गर्नुभएको थियो हिट नेपालमा. त्यस कारणले गर्दा पनि मैले इन्टरभ्यू गर्दैछु. र तपाईँलाई सबभन्दा पहिला विजया दशमीको धेरै धेरै शुभकामना. आजबाट घटस्थापना सुरु भएको छ र तपाईँको यो विजया दशमी एकदम सुखद बनोस्. र आज मात्र रेजिना फिल्म्स र सहित फिल्म्सले आयोजना गरेको नवदुर्गा सम्मानमा नायिका पूजा शर्मा सम्मानित हुनुभएको छ. त्यस कारणले गर्दा हामी यो सम्मानमा अलिकति बढी केन्द्रित हुन्छौँ र विजय दशमीको कुराकानी गर्छौँ पूजासँग. पूजा, तपाईँलाई धेरै धेरै स्वागत छ र विजया दशमीको धेरै धेरै शुभकामना. हजुर, थ्याङ्क यू सो मच. तपाईँलाई हुन त पूजा र म कुरा गरिरहेको हुन्छौँ होइन, तर पनि त्यो सोसियल मिडियामा नदेख्दाखेरि चाहिँ कस्तो अनौठो लागिरहेको छ क्या मलाई आज पूजालाई भेट्दा. हो, होइन, ठिकै छ. तपाईँ आफैलाई चाहिँ यो बाहिरी दुनियाँ कस्तो लागिरहेको छ? मलाई अहिले एकदमै त्यो माइन्ड फ्रेस, अनि म आफ्नो काममा मात्रै ध्यान जान्छ, दायाँ बायाँ के भइरहेछ भन्ने पनि, इन्डस्ट्रीमा के के भइरहेको छ त्यतिसम्म पनि अझ राम्रोसँग थाहा हुँदैन. म्यासेजमा अलिअलि थाहा हुन्छ, फिल्म के लागिरहेछ, के चल्दैछ, गफ हुन्छ, त्यति मात्र, अरू त मलाई केही थाहा हुन्न. तर त्यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ, होइन, आफूलाई टाइम दिन सकिँदो रहेछ. हामी धेरै कृत्रिम दुनियाँमा रमाइरहेको थियौँ होइन, एकदमै अरूले के भन्छ अरूको भर्जनमा हामी हिँडिरहेको थियौँ. तपाईँ अहिले आफ्नो भर्जन, अहिले म आफ्नोमा छु, आफूमा फोकस छु. मलाई अहिले नेगेटिभ मा म छैन, एकदमै त्यो कसैले नराम्रो मात्रै भनाएछ नभन न भन्ने खालको स्थितिमा चाहिँ अहिले आएको छु म. ओके, तपाईँले आज मात्र सम्मान पाउनुभयो, नवदुर्गा सम्मान नौजना नायिकाहरूले पाउनुभयो, जहाँ पूजाजी पाउनु पूजाजीले नै पाउनुभयो. तपाईँलाई चाहिँ जस्तो नवदुर्गा भनेको नौवटा दुर्गा जसलाई हामीले पूजा गर्छौँ र विजया दशमीमा हामी टिको लाउँछौँ, तपाईँ आफूलाई कहिलेकाहीँ चाहिँ म एउटा दुर्गा हुँ भन्ने फिल आउँछ कि आउँदैन? आउँछ दा, जुन चाहिँ एग्रेसिभ वाला पनि छ, शान्त स्वभावको पनि छ, अनि अलिकति धैर्यता भन्ने चिज पनि छ. सबै थोक फिलिङ्स मा चल्न सक्ने खालको नवदुर्गाको त्यो रूपहरू पनि छ जस्तो लाग्छ. कहिलेकाहीँ अब एकदमै रिस देखिन्छ पनि, कहिलेकाहीँ काम भएर बसेको छु त्यस्तो पनि देखिन्छ, त्यही भएर सबै थोक आउँछ है. तपाईँ आफैलाई चाहिँ दसैँ आयो धेरै, मैले आज वास्तव यो इन्टरभ्यू गर्नुको रिजन के हो भने, पूजाको सोसियल मिडिया नभएकोले उहाँले दसैँको शुभकामना पनि सोसियल मिडिया दिन पाउनु भएको छैन. त्यसपछि गएर कति फ्यानहरूलाई कति कुराहरू भन्न मन लाग्यो होला पूजालाई, ती कुराहरू भन्न पाउनु भएको छैन, त्यो भएर हामीले इन्टरभ्यू गर्दैछौँ. नत्र पूजालाई मिडियामा ल्याइहाल्ने जान मेरो पनि थिएन, अनि मैले नआउनु भने, तर अब मैले सोसियल साइटबाट कहीँबाट पनि अब मेरो मलाई माया गर्नेहरूलाई चाहिँ विजय दशमीको शुभकामना पनि दिन पाएको छुइनँ, यहीँ थ्रुबाट चाहिँ दिन्छु भन्ने पनि सोच भएर. ओके, त्यही भएर हामी कुरा गर्ने गर्दैछौँ. ओके, सबभन्दा पहिला म क्लियर गरिहाल्छु, तपाईँले सोसियल मिडिया लिभ चाहिँ किन गर्नुभयो? सोसियल मिडिया कुन दिन लिभ गरेँ भने,
यति धेरै नराम्रो नराम्रो चिजको प्रहार भयो जुन चिजमा चाहिँ मेरो गल्ती नै नभएको चिजमा प्रहार हुँदाखेरि चाहिँ यति चित्त दुखाइ आफूलाई नै भयो. अनि मैले के सोचेँ नि कुनै राम श्याम जुन चाहिँलाई मैले चिन्दै चिन्दिनँ उसको कुराले म किन रुइरहेको छु किन चित्त दुखाइरहेको छु यो त मेरो लागि केही पनि होइन म चिन्दै चिन्दिनँ फेरि उहाँलाई. अनि उहाँ उस त्यो भनेको त उसले मलाई जितेको हो नि त त्यसले मलाई नेगेटिभ भाइब्स चाहिँ मलाई केही काम गर्न पनि स्टप गरेको हो मलाई केही गर्न पनि सहन हुन्छ नि नगर नगर इन्डस्ट्री नै छोड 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 भन्ने खालको त्यो जुन चाहिँ भाइब्स आयो नि अनि मैले के सोचेँ भने यो भनेको त म हार्नु हो मैले त्यो सोचिसकेपछि चाहिँ ओहो यो नेगेटिभबाट चाहिँ म टाढै हुन्छु है भनेर त्यो दिन मैले माइन्डमा सेट गरेर अनि सबै थोक आउट गरेर. हुन तपाईँको पहिला पनि पूजामाथि प्रहार नभएको थिएन भएको थियो पहिला पनि तपाईँलाई नेगेटिभ पोजिटिभ दुवै खालको कमेन्टहरू आइरहन्थे तपाईँलाई यो टाइममा आएर चाहिँ किन त्यो डिसिजन लिन मन लाग्यो कि होइन यो टाइम चाहिँ राइट छ जब जब चाहिँ म यो सबै चिजहरूबाट टाढा बस्छु. पहिला चाहिँ सहन सक्ने क्षमता अलिकति डोरी त चुटिन चुटिन आँटेको हुन्छ नि त योपालि चाहिँ भ्याट्टै चुट्यो क्या अति भयो अनि त्यसपछि हुँदैन यो अरूले मलाई मेरो लाइफ रुल गरेको चाहिँ म सहन सक्दिनँ आफूले यत्रो मिहिनेत गरेर दुःख गरेर यहाँसम्म आएको अनि त्यही भएर म अनि फेरि के हुन्छ भने एउटा सक्सेसको चिडी चढिरहेको थियो कहिलेकाहीँ आफू डाउन पनि हुनुपर्दो रहेछ अनि फेरि के को लागि त जित्ने के के को लागि लड्ने त म चाहिँ के भने अहिले डाउन भएर अब म फेरि माथि उभिनको लागि मलाई त्यो जोस जाँगर अब काम पनि म जसरी पहिला थ्री लभर्सको एउटा एज अ पूजा थिएँ भने त्यही थ्रु एउटा कुनामा बसेर फेरि एउटा राम्रो काम गर्ने एउटा जोस किनभने मान्छेलाई के हुँदो रहेछ भन्दै त्यो सक्सेस भइरहँदाखेरि त्यो फेलियरको पनि अनुभव कहिलेकाहीँ बिर्सिँदो रहेछ क्या अनि त्यो भइसकेपछि अब म कसरी राम्रो हुने त के अरे के भनिन्छ नि दाइ झरेपछि त माथि उठिन्छ नि त्यो कहिले अप्स एन्ड डाउन्स लाइफमा हुन्छ घोडा चढ्ने मान्छे लड्छ लडेपछि फेरि उठ्यो भने त्यसले चाहिँ गेन गर्छ लाइफमा भन्छन् हो त्यही भएर ओके तपाईँको अब यो वर्ष अर्को फिल्म सम्भवत आउँदैन आउने भनेको सम्झना बिर्सना र समाज चाहिँ कहिले मन दुईवटा थियो अब दुईवटा फिल्मको अब भन्नुपर्दा बक्स अफिस त्यति सफल भएन त्यति हामीले एक्सपेक्ट गरे जस्तो भएन कसरी लिनु भएको छ कतिपयले पूजाले चाहिँ सोसियल मिडिया छोड्नुको रिजन फिल्म नचलेर हो कि त्यो त्यो एकदम त्यो प्रेसर सहन नसकेर हो कि भन्ने पनि तरिकाले विश्लेषण गर्नुभयो होइन के छ तपाईँ यी दुईवटा फिल्मको फेलियरलाई चाहिँ कसरी हेर्नुहुन्छ मेन कुरा चाहिँ एज अ एक्टर मैले एक हप्तासम्म धेरै नै मिहिनेत गरेँ हो र मैले गर्नु सक्ने आफ्नो थ्रुबाट गरेँ अब त्यहाँ पछाडि पनि कति चिजहरू हुन्छ कति दर्शकलाई थाहा नहुनसक्छ हाम्रो त्यो फिल्ममा अलिकति राम्रो डिस्ट्रिब्युटरहरू पनि थिएन केही पनि भन्यो भने त्यो एज अ यत्तिकै फिल्म रिलिज मात्रै भएको त्यहाँ डिस्ट्रिब्युटर केही पनि थिएन अलिकति कसैले आएर बोलिदिने खालको पनि केही पनि थिएन तर पनि हामीले हाम्रो थ्रुबाट चाहिँ 100% दियौँ सोना म आकाश सबैजनाले राम्रो दियौँ र त्यो हामी सक्सेस भयो भन्छु होइन म त्यसपछि मेरो दायित्व मेरो सकिसकेपछि चाहिँ अब मैले अब योभन्दा अब मेहनततिर लाग्नुपर्छ है भनिसकेपछि चाहिँ मलाई त्यो फेलियरले पनि मलाई अझै स्ट्रङ बनाएको छ अझै योभन्दा बेस्ट प्रोजेक्ट लिएर आउँछु अबको प्रोजेक्ट चाहिँ एकदमै त्यो हुन त यो भनेको 3 years 4 years ब्याकको प्रोजेक्ट हो नि त होइन किनभने त्यो सोचाइ त्यो टाइमको सोचाइलाई बनाएको चिज त्यो टाइम भए ब्लकबस्टर या एकदमै राम्रो हुन्थ्यो होला किनभने मान्छेको सोचाइ नै फरक भइसक्यो नि त है अनि त्यो भइसकेपछि अब मैले मान्छे अहिलेको जुन चाहिँ अडियन्सको सोचाइ छ जे छ म त्यो अनुसार चाहिँ अब फिल्म लिएर आउँछु र त्यसलाई वर्कआउट गर्छु भनेर चाहिँ अहिले म अलिकति भित्र नै बसेर काम गरिरहेको ओके पूजाजीको अब तत्काल मैले देखेको चाहिँ दुईवटा प्रोजेक्ट छ एउटा प्रोजेक्ट छ उहाँको रेस्टुरेन्ट बन्दैछ दर्शकहरूले कतिपय थाहा पनि छ किन स्टोरी पनि आइरहेछन् अर्को प्रोजेक्ट भनेको सुदर्शन थापाको डिरेक्सनमा अनमोल र पूजाको फिल्मको एकदम प्री प्रोडक्सन काम भइरहेछ अब यो दुईवटा प्रोडक्सनमध्ये मेरो बुझाइमा पहिला रेस्टुरेन्ट आउँछ होला होइन कार्तिक पछिसम्म त यो मक्सिर 4 को वर्ल्ड कप भन्दा अगाडि आइपुग्छ होला झम्सिकेलमा छ मैले पब्लिस गरिरहेको छु फुटबल हेर्नुपर्छ ओके तपाईँ सोसियल मिडियामा ब्याक चाहिँ कहिले हुनुहुन्छ थाहा छैन दाइ म कहिले हुन्छु जब म एकदमै त्यो आत्मा हुन्छ नि त्यो खुल्ला भएर एकदमै पोजिटिभ माइन्ड र एउटा राम्रो खुसीको खबर सँगै आउनेछु अब रेस्टुरेन्टको पनि पब्लिसिटी गर्नुपर्छ होला होइन होइन त्यो त अब सोसियल मिडियामा होइन म अब आफ्नो फाइदाको लागि मात्रै म त्यो सोच्ने पनि होइन होइन त्यो भनेको अलिकति आफ्नो पर्सनल चिज हो त्यो म अर्कै थ्रुबाट गरि नै हाल्छु होइन तर कुनै चिज वाउ भनेर चाहिँ म त्यो ल्याइसकेपछि मात्र म धेरै दर्शकले मलाई सोध्नुभयो पूजाजी सोसियल मिडियामा कहिले ब्याक हुनुहुन्छ भनेर होइन मैले के भने जब
पूजा र अनमोलको फिल्मको फर्स्ट लुक आउँछ नि त्यो बेलामा सायद पूजाको सोसियल मिडिया पनि ब्याग हुन्छ र फर्स्ट लुक पनि त्यहाँबाट रिलिज हुन्छ भनेर मैले भनेको थिएँ कि त्यस्तो होला हुन पनि सक्छ त्यो एउटा किनभने एउटा मेरो अडियन्सको लागि गिफ्ट हो नि त त्यो म अडियन्सको लागि नै अहिले म मिहिनेत गरिरहेको म लुकिरहेको मलाई केही चिजमा पनि वास्ता नभएको कहीँ केही पनि मैले ध्यान आफ्नो फिल्म र आफ्नो काम बाहेक बाहिर लगेको छुइनँ मेरो अडियन्सलाई अब निराश बनाउँदिनँ किनभने कतिजना मेरो लागि लड्नुहुन्छ नि त अनि पूजादीले अझै राम्रो गरिदिएको भए हामीलाई आज खुलेर हिँड्न पाउँथ्यो किनभने म हार्नु भनेको मेरो फ्यान मेरो अडियन्स पनि हार्नु हो कि त्यही भएर उहाँलाई फेरि पनि म जसरी आउँछु उहाँलाई पनि त्यसरी नै राइज गराउँछु भनेर सोचमा छु असफलताले के सिकाउँदो रहेछ जिन्दगी असफलताले अझै राम्रो गर्न र त्यो जुन चाहिँ मिस्टेकहरू थियो त्यसलाई निहाल्न पनि सिकाउँछ अब मैले यही मात्रै काम गरेर हुँदैन मेरो यही एउटा एक्टिङले मात्र हुँदैन मैले अलिकति फरकमा जानुपर्छ भनेर त्यो चाहिँ मेन पोइन्ट मिडियामा पूजा चलिनन् पूजाको स्टारडम चलेन पूजाको स्टारडम सकिन लागेको हो कि भन्ने टाइपको हेडलाइन्सहरू आउँदाखेरि चाहिँ सायद तपाईँले त्यति बेलासम्म तपाईँको सोसियल मिडिया अफ थिएन न्युज पढ्नुभएको तपाईँलाई कतिपय लिङ्कहरू पनि आउला फेसबुकमा होइन ती हेडलाइन्सहरू आउँदाखेरि पीडा हुन्छ कि त्यसलाई तपाईँ एकदम नर्मल तरिकाले त्यसलाई ट्याकअप गर्नु होइन अब सधैँ पनि त अब म अब हुन्छ नि कहिलेकाहीँ सबै सक्सेस हुन्छ भन्ने छैन नि त होइन अनि अब कहिलेकाहीँ हुन्छ अब जुन चिज दर्शकले नछोएको मनले नछोएको पनि हुनसक्छ त्यो मनले नछोएको चिजहरू र मैले यस्तो यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुरा जानियो अब नेक्स्ट प्रोजेक्ट गर्दा त्यो हुँदैन भनेपछि पीडा त हुन्छ तर अझै यसले चाहिँ मलाई होमवर्क गराउँछ र मैले अझै सुधार्ने मौकाहरू पाउँछु तर समाधि चाहिँ कहिले मन रिलिज भइसकेपछि धेरै दर्शकले धेरै तपाईँको फ्यानहरू नर्मल दर्शकहरूले सिनेमाको स्टोरी त्यसको प्रेजेन्टेसनलाई लिएर आफ्नो कुरा गर्नुभयो तर पूजालाई एकदमै राम्रो देखाएको छ र पूजाले एकदम राम्रो एक्टिङ गर्नुभएको छ तपाईँको आफ्नो व्यक्तिगत प्रशंसा चाहिँ खुबै भएको थियो र अर्को कुराबाट जानकारी गरौँ कलाकारले सिनेमाको लागि दुई तिन दिन इनिसियल रूपमा तान्ने क्षमता राख्नुहुन्छ त्यसपछि फिल्म बोल्नुपर्छ अहिले त शुक्रबार 11 बजेको सोदेखि नै फिल्म बोल्नुपर्ने अवस्था छ होइन त्यसले गर्दा शनिबार शुक्रबार जुन खालको क्राउड हलमा हुनुहुन्थ्यो त्यसले गर्दा त्यो स्टारडम फेरि पूजाको देखेको हो होइन त्यो देखेको छ तर फिल्म राम्रो खेल्नुपर्छ भन्ने एउटा लेसन चाहिँ भयो होइन दसैँ आयो है आजबाट दसैँ आयो के लाग्छ दसैँ आउँदा चाहिँ दसैँ आउँदा चाहिँ के कुराले तपाईँलाई उमङ्ग छाउँछ मनमा के कुरा खेल्छ दसैँ आउँदा अब दसैँ आइसकेपछि चाहिँ अब यत्रो अब यो हाम्रो 6 महिना अगाडि गरेको दुःख सुख सबै एउटा परिवारसँगै बसेर एउटा रमाइलो भेटघाट होइन आशीर्वादहरू लिइन्छ म चाहिँ अब म चाहिँ के भन्छु भने दसैँमा मात्र होइन आफन्तहरूसँग जहिले पनि हामी आफ्नो मान्छेहरूले एकअर्कालाई राम्रो सोचौँ जहिले पनि टिका लाउँदा मात्रै आशीर्वाद होइन हरेक बेला एकअर्कालाई राम्रो सोच्ने काम गरौँ किन हामी चाहिँ दसैँ भन्ने बित्तिकै एउटा आशीर्वाद थाप्न जान्छौँ नि त त्यो परम्परा हुँदा पनि जहिले पनि एउटा एकअर्कामा आशिष रहिरहोस् म चाहिँ त्यो भन्छु दसैँलाई चाहिँ अब सबैजना एउटा गेट टुगेदर भएर बस्ने एउटा रमाइलो गर्ने चाडपर्व जस्तो लाग्छ मलाई ओके मलाई एउटा चिज चाहिँ मलाई आफूलाई के लाग्छ थाहा छ मान्छेहरू 364 दिन एकदम धेरै झगडा गर्ने हजुर एकअर्कालाई चाहिँ कुरा काट्ने खुट्टा तान्ने होइन टिकाको दिन चाहिँ भेला भएर टिको लागेको चाहिँ मलाई खासै ऊ लाग्दैन मलाई पनि लाग्दैन त्यही मन चाहिँ सधैँ अरू बेलामा पनि मन एकदम प्रफुल्ल भएर एकअर्कासँग मिल्यो भने टिका लाउँदा नि मजा आउँछ नि अरू बेला पनि सम्झियोस् दुःख पर्दा पनि होइन अनि त्यो ठाउँमा जाँदा पनि कसो नै मन खुल्ला हुन्छ क्या मनमै अलिकति त्यो नराम्रो राखिराखी त आशीर्वाद कसरी लिने जस्तो लाग्छ मलाई पूजाको यसपटकको दसैँको प्लानहरू के छ मेरो दसैँमा चाहिँ प्लान हुँदैन कहिले पनि तिहार चाहिँ एकदमै प्लान हुन्छ अब रमाइलो हुन्छ मलाई तिहार चाहिँ एकदमै मनपर्छ एउटा पोजिटिभ फिल आउँछ एउटा हुन्छ नि छुट्टै अब रङ्गीबिरङ्गी हाम्रो अब काठमाडौँ सिटी नै यति राम्रो हुन्छ होइन अनि त्यही भएर म त्यहाँ चाहिँ प्लान गर्छु दसैँमा चाहिँ अब मम्मीको आशीर्वाद लिने अब आफ्नो मामा घर जाने त्यति नै सोचिन्छ त्यस्तो प्लान चाहिँ हुँदैन अन्त अब अहिले हामी मासु खानको लागि दसैँ खास त्यस्तो कुर्नुपर्ने चिज छैन तर दसैँको मासु अझ स्पेसल त स्पेसल हुन्छ होइन घरमै काटिन्छ कति केजी खानुहुन्छ पूजाले दसैँको मासु त्यस्तो मलाई खसीको त्यति साह्रो मन पर्दैन कुखुराको खान्छु खसीको हामी सेम एउटै रहेछ त्यही नै कुखुरा खाने हामी ओके अब तपाईँ सोसियल मिडियामा हुनुहुन्न तपाईँको फ्यानहरूले तपाईँलाई एकदम धेरै वेट गरिरहेछन् कतिपय फ्यानहरूसँग तपाईँको कुरा पनि भइरहेको होला तर ओभरअल विश्वभरमा रहेका फ्यानहरू जसले चाहिँ पूजा कहाँ छिन् के गर्दैछिन् भएर एकदम धेरै यत्रो बेर क्युरियोसिटी पनि राख्नुभयो
के छ दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ जो तपाईँलाई डाइरेक्ट सुन्न पाइरहनु भएको छैन अहिले? मेरो दर्शकहरूलाई यही भन्न चाहन्छु, राम्रोसँग दसैँ मनाउनु होला. अब मैले एज अ सोसल साइटबाट या केबाट ह्याप्पी विजय दसैँ भन्न नपाए पनि यहीँ थ्रु नै सबैजनाले एकदमै राम्रो होइन दसैँ मनाउनु होला. काटमारलाई सकेसम्म अलिक कम गर्नुहोला अनि त्यस अलिकति पैसाहरूमा पनि खर्च कम गर्नुहोला. किन तास खेलेर या के रमाइलो गरेर अलिकति अब ड्रिङ्क्सहरू अलिकति गरेर त्यो चिजहरूलाई अलिक परै राखेर बरु राम्रो राम्रो चिजहरू, किनभने अहिले हाम्रो देशको सिचुएसन अलिकति गाह्रो छ, क्राइसिस छ, मनीको एकदमै गाह्रो भइरहेको छ. सबैले कन्ट्रोल गर्नुहोला, किनभने पैसा एउटा हुन त हातको मैला हो भनिन्छ, तर पनि यसलाई जोगाउन सक्नुपर्छ. कति बेला के हुन्छ, देशको स्थिति केही पनि छैन अहिले, हामीहरूलाई पनि सबैलाई गाह्रो परिसकेको छ, क्यास मान्छेको हातमा छैन होइन, र आफूलाई जोगाउनु होला. एउटा चाडपर्व आयो भन्दैमा भोलिको दिन पनि सोच्नु होला, र सबैजनाले परिवारले खुसीमा थोरै पनि मिठो भएर दसैँ मनाउनु होला भन्न चाहन्छु. एउटा चिज हुँदो रहेछ क्या पूजा, सोसियल मिडियामा पूजा धेरै नआउँदाखेरि हजुर कन्ट्रोभर्सी धेरै नहुने रहेछ होइन, मेरो सकेसम्म मेरो नाम कहीँ नलैदिनु होला त्यही म. तर पनि पूजाको नाम चाहिँ कहीँ कहीँ हेडलाइन्समा आइ नै हाल्छ क्या, आइहाल्छ है, जोडिरह हुन्छन्, जोडिन्छ. अब आफू पनि त्यहाँ केही थियो होला जस्तो लाग्छ नि त, म जोडिएको थिएँ होला पहिला, त्यही भएर म आएँ जस्तो लाग्छ. त्यही फिल्म चल्दाखेरि गरेका कतिपय कन्ट्रोभर्सीहरू, कतिपय हल्लाहरू अहिले सम्झेर कस्तो लागिरहेछ? होइन, मलाई चाहिँ के लाग्दैन दाइ, किनभने म पूजाले बोलायो नि त, मेरो धारणा बोलेको हो नि त, मैले अरूको भर्जन बोलाएँ होइन, मैले अरूले जे फलो गराएको छ मैले पनि त्यही फलो गर्नुपर्छ भन्ने छैन. म किन भएको त, पूजा पूजा नै हो, बिजदाई बिजदाई नै हो नि त होइन. अनि हामी आफ्नो पनि वर्ड राख्न सक्दैनौँ, र त्यो वर्डलाई हामीले पनि आफ्नो भन्न नसक्ने भने चाहिँ त हामी त केही नगर्दा भइहाल्यो त जस्तो लाग्छ मलाई. घरमै बसे हुन्छ, त्यही भएर म घरमै बसाएको छु, किनभने त्यो वर्डलाई सबैले यो यो भन् भनेर त म त त्यो गर्दिनँ, किनभने म आफ्नो राइट्स छ, मेरो हक छ, मलाई मनपर्छ मनपर्छ, मन पर्दैन पर्दैन, त्यो मैले बोल्ने चिज हो नि त. मैले अरूको भर्जन जब जबरजस्ती यो भन् भन् भन्न मिल्दैन, त्यो मेरो राइट्सको कुरा हो. मलाई जे लाग्छ मलाई ठिक लाग्यो भने म बोल्छु त्यही नै है. ओके, दर्शकहरूलाई चाहिँ अब तपाईँको एकदम ठुलो एक्सपेक्ट भनेको चाहिँ अनमोल हो तपाईँको फिल्म, किनकि त्यसले चाहिँ तपाईँ र अनमोल फर्स्ट टाइम फिल्ममा आउँदै हुनुहुन्छ र एकदम धेरै उत्साह छ. तर तपाईँहरू दुईजना चाहिँ फिल्ममा कस्तो देखिनु होला, कसरी देखिनु होला भन्ने एकदम धेरै क्युरियोसिटी छ क्या, धेरैले सोध्नुहुन्छ मलाई पनि, लाइक अनमोल र पूजाको क्यारेक्टर चाहिँ फिल्ममा के हुन्छ भनेर सोध्नुहुन्छ. त भन्न मिल्दैन होला अहिले होइन, मिल्दैन, एकदमै सरप्राइज छ. मेरो क्यारेक्टर अहिलेसम्म जति गरेँ नि त्यो छैन, र दर्शकलाई एकदमै राम हुन्छ नि, एउटा एक्साइटेड प्रोजेक्ट लिएर आउँदैछु. त्यसको लागि आज अब घरस्थापनाको दिन हाम्रो फाइनल स्क्रिप्ट हुँदैछ भन्नाले हामी सुनिँदैछौँ. अब उहाँहरूलाई मैले सेयर गरेँ आफ्नो दर्शकलाई होइन, आज स्क्रिप्ट हाम्रो फाइनल भएको छ. हाम्रो राइटरहरू पनि बाहिर इन्डियाबाट हुन्छ नि, राइटरहरूलाई यहाँ हामीले राखेर, किनभने हाम्रोमा कति चिजहरू स्टोरीमा हाम्रो मिस्टेक भएको छ, हाम्रो के स्क्रिप्टमै कमजोरी भएको छ भनेपछि मैले कुनै चिजमा पनि यसमा कम्प्रोमाइज नगरिकन हाम्रो राइटरहरू बाहिरबाट आउनु भएको, नेपाली राइटर पनि हुनुहुन्छ, दुइटालाई मिक्स गरेर एउटा राम्रो प्रोजेक्ट गरौँ भनेर चाहिँ मैले यसमा कुनै चिज पनि कन्जुसाइन नगरिकन 100% किनभने मेकिङ त आफ्नो सेकेन्डरी कुरा हो, लास्टमा त स्टोरी नै हो नि त. मान्छेले वाह क्या राम्रो भनेर अरू चाहिँ भनेर लास्टमा स्टोरी चाहिँ झुर भनिदियो भने त्यो जस्तो चित्त दुखाइ चाहिँ केही नहुँदो रहेछ, किन मलाई त्यो फिल भयो क्या होइन. त्यही भएर योपालि चाहिँ स्टोरी मेकिङ हरेक चिज बेस्ट गर्छु सकेसम्म, मैले आर्ट गरेसम्म, किनभने सिङ्गल एज अ प्रड्युसर भएर पनि आउँदैछु, केही चिज गर्छु भनेर अब एउटा आश बोकेर आएको छु. त्यही भएर मेरो दर्शकले मलाई साथ दिनुहुन्छ भनेर. ओके, सिङ्गल प्रड्युसर आफू मात्रै लगानी गरिदिनुहुन्छ, पैसा गएको गई छ ब्याङ्कबाट होइन, दसैँको बेलामा मलाई टुङ्रो टुङ्रो, त्यही भएर मलाई पैसाको भ्यालु भएर मैले दर्शकलाई चाहिँ मैले पैसाको हुन्छ नि सदुपयोग गर्नुहोस्, मिसयुज नगर्नुहोस्. पूजाजीले भन्नुहुन्छ कि आज त यति काटियो अनि ब्याङ्कमा टुङ्ग के त्यो मेसेज आउँछ होइन, त चुक्क हुन्छ. तर होइन, प्रोजेक्ट हो, बेस्ट गर्नुपर्छ. भोलि फेरि डिपोजिट भएको पनि म्यासेज आउँछ नि त टुङ्ग टुङ्ग. अहिले अहिले हिन्दीमा डब गर्ने सोच छैन नि? होइन दाइ, म फर्स्टमा चाहिँ म नेपाली एक्ट्रेस हुँ, नेपालीले मलाई नेपाली अडियन्सले मलाई बनाएको, फर्स्टमा म नेपालीको मन जित्न चाहन्छु. त्यसपछि सेकेन्डरी त छँदैछ, बाहिर पनि हामीले देखाउने भनेको त भइ नै हाल्छ. तर म चाहिँ मलाई जसले बनाएको म उहाँहरूको लागि चाहिँ बेस्ट प्रोजेक्ट दिउँ र उहाँहरूलाई चाहिँ निराश बनाउन नसकौँ भन्ने चाहिँ लागेछ. म पहिला चाहिँ नेपाली नै फिल्म वाउ बनाउँछु, त्यसपछि अरू सोध्छु म अरू त. त्यसपछि अनि फिल्मले राम्रो रिभ्यू पायो भने त्यसपछि बल्ल नेपाली नेपाली ल्याङ्ग्वेजमै हामी वर्ल्ड वाइड रिलिज गरौँला. त्यसपछि पनि अरू ठाउँको दर्शकहरूले हेर्न चाहनुभयो भने त्यही अनुसारको
भाषा आउन सक्छ हजुर हैन तपाईले देख्नु भएको छ साउथमा होस् यचीमा तेलुगुमा तेलुगुको ठाउँहरुमा त्यही नै हुन्छ साउथको साउथमा किनभने नबुझिने ठाउँमा चाहिँ त्यो गरिरा हुन्छ त्यस्तै हामीले पनि जसले बुझ्नु हुँदैन त्यो ठाउँमा अर्कै भाषा हुन्छ नि हैन तर नेपाली जुन चाहिँ मैले आज जहाँबाट पूजा शर्मा चिनेको छु मलाई इन्डियामा त पूजा शर्मा चिन्दैन तर मैले कसलाई फोकस गर्ने भने जसले मलाई माया गरेको थियो म त्यहाँ चाहिँ एकदम विशेष फोकस गरेँ किन आज मैले सोसल साइट किन बन्द गरेँ किनभने मेरो नेपाली दर्शकहरूलाई मन दुखाएँ या मैले राम्रो दिन सकिनँ भनेपछि मैले नेपाली दर्शकको लागि नै मैले गर्ने हो नि त तर पूजाले सोसल मिडिया छोड्नु वा भनेर सोसल मिडियाबाट केही समयको लागि टाढा हुनुको रिजन भनेको चाहिँ एउटा कतिपय कुराहरू उहाँले सोसियल मिडिया अनुसार चल्नुपर्ने बाध्यता छ पछिसम्म सेलिब्रिटीहरूलाई त्यो त्यो किन चल्नु भन्ने हो र अर्को दर्शकहरूले चाहिँ जुन पूजाबाट एक्सपेक्ट गर्नुभएको छ त्यो म यस्तो गीत गाउँछु दुई हेरेपछि दर्शकहरूले जुन एउटा ठुलो एक्सपेक्ट थियो त्यो एक्सपेक्ट केही हदसम्म मिस भयो र केही मिट नभएपछि पूजाले त्यो प्रोजेक्टमा मैले पनि त केही गल्ती गरेँ मैले पनि त्यो प्रोजेक्टबाट मैले दर्शकलाई दिन सक्नु सक्ने चिजहरू दिन सकिनँ भनेपछि त्यो रियलाइज गरेर अर्को प्रोजेक्ट बवाल गर्नको लागि उहाँ हजुर एकदमै सुदर्शनजीलाई पनि च्यालेन्ज छ उहाँले पनि जस्तै प्रेम गीत भन्ने फिल्म यसरी बनाउनु भयो आज पनि मन मुटुमा प्रेम गीतको छाप छ त्यसरी नै सुदर्शनजीले मैले भन्छु जसरी तपाईँले मेरो साथ छ प्रेम गीतले जुन चाहिँ आज रात हुन्छ नि जति जे आए पनि त्यही चिजको झल्को दिन्छ त्यही चिज काम गर्नुपर्छ है अब मैले पनि त्यही चिजमै काम गर्नुपर्छ अब हामी धेरै केयरलेस भएको छौँ अलिअलि बिचमा किनभने मातेको छौँ किनभने अडियन्सले हामीलाई त्यति धेरै माया गर्दा गर्दा पनि हामीले मेहनत किन गरेनौँ भन्ने मलाई लागेर नै एकदमै त्यो मनमा मलाई अब हुन्छ नि अलिकति त्यो चिसोपन आएर नै मलाई यो पालि चाहिँ एकदम मेहनत गर्न मन छ दर्शकलाई निराश गर्न मन छैन र मेरो एउटा अर्को मेरो अन्तिममा दर्शकहरूलाई के आग्रह हुन्छ भने तपाईँ कुनै पनि कलाकारको फ्यान हुनु सक्नुहुन्छ म पनि फ्यान हुन्छु त पूजा पनि फ्यान हुन्छ तर यदि तपाईँको कलाकारले कहिले काहीँ गलत बाटो चाल्दै हुनुहुन्छ गलत काम गर्दै हुनुहुन्छ भने त्यसलाई त्यो गलत चिजलाई पनि सपोर्ट गर्नुभन्दा तपाईँले गरेको यो चिज चाहिँ भएन यसलाई चाहिँ सुधार्नु होला भनिदिनु भयो भने त्यो कलाकारले अर्कोचोटि सुधार्न पाउँछ कि तर हाम्रो अहिले ट्रेन के बसिरहेको छ भने कलाकारले नेगेटिभ काम गर्दा पनि त्यो कलाकारलाई सपोर्ट गर्ने वा वा गरिदिनु भन्दा त्यो कलाकारले कहिले पनि त्यसको दिमागमा ओहो मैले त सही नै गरिरहेको छु भन्ने फिल आउँछ त्यो मेरो आग्रह मैले म एकदम ठुलो शाहरुख खानको फ्यान होइन थाहा छ तर मैले जब तक जान चल्दाखेरि सरी जब ह्यारी मे वी मेट सेजल चल्दाखेरि वा तपाईँको चाहिँ जिरो चल्दाखेरि मैले एकदम जोर फिल्म हेरेको फिल गरेको थिएँ कि त्यसले गर्दा शाहरुख खान चार वर्ष ब्याक भएर बल्ल आउनु हुन्छ होइन त्यो जे हो त्यही भन्नुपर्छ सपोर्ट गर्नुपर्छ तर फिल्मको मिस्टेक गर्दाखेरि चाहिँ सजेसन दिन जानुपर्छ कि है ओके पूजा थ्याङ्क यू भेरी मच एकदम टाइम दिनुभयो हामी एकदम नर्मल सब कुराकानी गऱ्यौँ र मैले एउटा सो सुरु गर्दै थिएँ कि एउटा सो अस्ति एउटा इन्टरभ्यू गरेको थिएँ यो अन्तर्वार्ता होइन यो इन्टरभ्यू पनि अन्तर्वार्ता होइन यो इन्टरभ्यू अन्त हामीले इन्टरभ्यू ल्याएको छ इन्टरभ्यू गरेका छैनौँ एकदम नर्मल कुल भएर हामी एउटा यो अब अहिले भइरहेको घटनाहरू नै भनेको मेन हामी अलिकति चाहिँ दसैँ र आज उहाँले पाउनुको सम्मानमा बढी फोकस भयौँ र विशेष गरी सोसियल मिडिया अलिकति क्लियर गर्नुपर्ने थियो दर्शकलाई त्यो पनि हामीले क्लियर गऱ्यौँ थ्याङ्क यू भेरी मच तपाईँलाई विजय दशमीको धेरै धेरै शुभकामना र तपाईँले जुन सोच बोकेर एउटा फिल्म बनाउँदै हुनुहुन्छ त्यो फिल्म एकदम गजब आओस् फर्स्ट लुक बवाल आओस् त्यसपछि फिल्मको कन्टेन्ट पनि राम्रो होस् र वा यो हो नि त पूजा टाइगर लेडी टाइगर लेडी टाइगर ब्याक लेडी टाइगर ब्याक हुनुभयो भन्ने अपेक्षा दर्शकलाई होस् ओके थ्याङ्क यू भेरी मच ओके दर्शकबिन्द मैले पूजा शर्मासँग कुराकानी गरेँ र पूजाले पक्कै पनि दर्शकहरूसँग एक प्रकारले भन्नु त माफी पनि माग्नु भएको छ किनकि उहाँले केही प्रोजेक्टहरू दर्शकहरूले चाहे जस्तो दिनु सक्नु भएन र अब आउने प्रोजेक्ट एकदम बेस्ट दिने उहाँको भाषा छ तपाईँ त्यसको लागि प्रतीक्षा गर्नुहोस् र यो अन्तर्वार्ता हेर्नु होला पूजाको अर्को अन्तर्वार्ता कहिले आउँछ आई डोन्ट नो होइन त्यही भएर यो अन्तर्वार्ता धेरैभन्दा धेरैले हेर्नु होला हस् तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना एकदम मस्त रहनुहोस् स्वस्थ तरिकाले मनाउनुहोस् दसैँ हस् नमस्कार